शान्ति के हुनुपर्छ तपाईले हामीले मूर्ति कलाको अनुभव गर्न सक्छौं। के हुनु पर्यो फरिस्ता हुनु पर्यो। आत्मिक स्थितिमा स्थित हुनु पर्यो। अरू के हुनुपर्छ विकास भाइ? दो बातों का बैलेंस चाहिए। दो बातों का बैलेंस चाहिए। कौन सा? स्नेहयुक्त याद, भावनायुक्त याद। मूर्ति कलाको अनुभव गर्नको लागि दुई कुराको सन्तुलन, ज्ञानयुक्त भावना र स्नेहयुक्त योग। के हुनुपर्छ? ज्ञानयुक्त भावना र स्नेहयुक्त योगको ब्यालेन्सको द्वारा नै हामीले मूर्ति कलाको अनुभव गर्न सक्छौँ। आज बाप दादा आफ्ना स्नेही भावना मुक्त आत्माहरू र ज्ञान स्वरूप योगी आत्माहरूलाई देखिरहनु भएको छ। दुवै प्रकारका आत्माहरू बाबालाई के छन् त? दुवै प्रकारका आत्माहरू बाबालाई के छन्? सबै आत्माहरू, दुवै प्रकारका आत्माहरू बाबालाई अति प्रिय छ र दुवैले बाबासँग आफ्नो यथा स्नेह र भावना प्रमाण प्रत्यक्ष फल वर्षाको अधिकारी हुन्। ज्ञान स्वरूप योगी आत्माहरू आफ्नो शक्ति प्रमाण बाबाको समेत समान सर्वशक्तिको अनुभूतिको वर्षा प्राप्त गरिरहेका छन्। दुवै नै प्राप्ति स्वरूप छन्। दुवै प्रकारका बच्चाहरू के छन् त? प्राप्ति स्वरूप छन्। तर दुवैको प्राप्तिमा अन्तर छ। दुवैको प्राप्तिमा सबै बच्चाहरूको के छ त? अन्तर छ। स्नेह र भावना मूर्त बच्चाहरू सदा भावनाको कारण यादमा रहन्छ। स्नेह र भावना मूर्त बच्चाहरू बाबाले भन्नुभयो आफ्नो आफ्नो भावनाको आधारमा बाबाको यादमा सधैँ नै रहेका हुन्छन्। बाबासँग प्यारको अनुभव गर्छन्। बाबाको यादमा रहेर बाबासँग के गर्छन् त? प्यारको अनुभव गर्छन्, जो स्नेहपूर्वक बाबाको यादमा रहेका छन्। अनुभव गर्छ। शक्तिको पनि अनुभव भावनाको फलको स्वरूपमा गर्छ। तर सदा र सर्वशक्तिहरू अनुभव गर्दैन। ज्ञान स्वरूप योगी आत्माहरू सदा सर्वशक्तिको अनुभूतिद्वारा सहज विजयी बन्ने विशेष अनुभव गर्छ। समानताको अनुभव गर्छ। दुवै प्रकारका बच्चाहरूले उन्नति गरिरहेका छन्। दुवै प्रकारका बच्चाहरूले बाबाले भन्नुहुन्छ उन्नति गरिरहेका छन्। सदा अचल अटल स्थितिको अनुभव योगी आत्माहरूले नै गर्छन्। सदा कुन अनुभव गर्ने बाबाले?
अचल र अटल स्थितिको अनुभव योगी आत्माहरूले नै गरेका हुन्छन्। स्नेही वा भावना स्वरूप आत्माहरू भावनाद्वारा स्नेहद्वारा अगाडि बढिरहेका छन्, तर सदा विजयी हुँदैन। अगाडि त बढिरहेका छन्, तर बाबाले भन्नुहुन्छ सदा विजयी हुँदैन। स्नेही आत्माहरूको मनमा मुखमा सदा बाबा बाबा हुन्छ। स्नेही आत्माहरूको मनमा र मुखमा के हुन्छ? कुन शब्द गुन्जिन्छ? सधैँ बाबा बाबा शब्द भनिरहेका हुन्छ। यसकारण समय प्रति समय सहयोग प्राप्त भइरहन्छ। समय प्रति समय ती आत्माहरूलाई बाबाले भन्नुहुन्छ सहयोगको प्राप्ति भइरहेका हुन्छ। भावनाको फल प्रमाण समय प्रमाण बाबाद्वारा प्राप्त भइ नै रहन्छ। भावनाको फल प्रमाण बाबाद्वारा ती आत्माहरूलाई बाबाले समय प्रति समय सफलताको फल प्राप्त गराइरहनुहुन्छ। तर समान बन्ने योगी ज्ञानी योगी आत्माहरू समीप हुन्छ। समान बन्ने ज्ञानी र योगी आत्माहरू सधैँ बाबाको के हुन्छन् त? सधैँ बाबाको ती आत्माहरू समीप रहेका हुन्छन्। त्यसैले भावना र ज्ञान स्वरूप बन्ने लक्ष्य राख। कुन लक्ष्य राख्नु पर्यो हामीले? बाबाको समीप रहनको लागि, प्रत्यक्ष फल प्राप्त गर्नको लागि बाबाले भन्नुहुन्छ भावना र ज्ञान स्वरूप बन्ने लक्ष्य राख्नु। जति भावना छ त्यति नै ज्ञान स्वरूप पनि होस्। जति नै भावना छ हाम्रो त्यति नै हामी के हुनु पर्यो? ज्ञान स्वरूप पनि हुनु। केवल भावना वा केवल ज्ञान यो पनि सम्पूर्णता होइन। केवल भावना र केवल ज्ञान मात्रै पनि हामी ब्राह्मण बच्चाहरूको बाबाले भन्नुहुन्छ यो सम्पूर्णता होइन। ज्ञान युक्त भावना स्नेह सम्पन्न योगी आत्मा, ज्ञान युक्त भावना स्नेह सम्पन्न योगी आत्मा यो दुवैको सन्तुलनले सहज उठ्ती कलाको अनुभव गराउँछ। उठ्ती कलाको अनुभव, त्यसको लागि बाबाले दुई कुरा कुन कुन रहेछ? कुन कुन रहेछ? ज्ञान युक्त भावना र योग स्नेह सम्पन्न योग। बाबा समान अर्थात् दुवैको समानता। वर्तमान समय भावना स्वरूप आत्माहरू सेवामा धेरै आउँछ। यी आत्माहरू पनि स्थापनाको कार्यमा चाहे आदि सनातन देवता धर्मको स्थापना चाहे राज्यको स्थापनामा दुवैमा आवश्यक छ। तर अहिले समय प्रमाण ज्ञानी योगी आत्माहरूको आवश्यकता अझै बढी छ। किनकि भविष्यमा वैराग्य वृत्तिको वायुमण्डलको कारण भावना स्वरूप आत्माहरू पनि सहज आउने नै छ। त्यसैले सेवाको लक्ष्यमा ज्ञानी योगी आत्माहरूतिर अटेन्सन धेरै हुनुपर्छ। यस्तो आत्माहरूको वृद्धि आवश्यक छ। बुझ्यौ? यस्तो नसम्झ, संख्या धेरै बढिरहेको छ। तर यस्तो बाबा समान सर्वशक्तिको अनुभूतिवाला आत्माहरू तयार गर। राजधानीको वृद्धि त राम्रो भइरहेको छ, तर विश्व परिवर्तनमा दुवै स्वरूपको सन्तुलन भएका आत्माहरू नै निमित्त गर्छ। बाबाले भन्नुहुन्छ तर विश्व परिवर्तनमा दुवै स्वरूपको सन्तुलन भएका आत्माहरू नै निमित्त गर्छ। किनकि विश्व परिवर्तनको लागि धेरै सूक्ष्म शक्तिशाली स्थिति भएका आत्माहरू चाहिन्छ। बाबाले भन्नुहुन्छ किनकि विश्व परिवर्तनको लागि धेरै सूक्ष्म शक्तिशाली स्थिति भएका आत्माहरू चाहिन्छ, जसले आफ्नो वृत्तिद्वारा श्रेष्ठ सङ्कल्पद्वारा अनेक आत्माहरूलाई परिवर्तन गर्न सकुन्। बाबाले भन्नुहुन्छ जसको आफ्नो स्थितिको द्वारा अनेक आत्माहरूको वृद्धि
उसको संकल्पलाई परिवर्तन गर्न सक्नुहुन्न, यस्तो आत्माको आवश्यकता छ। स्नेही वा भावुक आत्मा स्वयंमा धेरै राम्रो चल्छन्, तर त्यो स्नेह र भावना विश्वप्रति हुँदैन। स्वयं प्रति वा केही समीप आत्माहरूप्रति हुन्छ। बेहदको सेवा वा विश्वप्रति सेवा सन्तुलन राख्ने आत्माहरूले नै गर्न सक्छन्। बेहदको सेवा वा आफ्नो शक्तिशाली मनसा शक्तिद्वारा शुभ भावना र शुभकामनाद्वारा हुन्छ। केवल स्वयं प्रति भावुक होइन, अरूलाई पनि शुभ भावना र शुभकामनाद्वारा परिवर्तन गर्न सक्छौँ। केवल स्वयं प्रति मात्रै भावुक हुनेवाला होइन, बाबाले भन्नुहुन्छ अरूलाई पनि शुभ भावना र शुभकामनाद्वारा परिवर्तन गर्न सकौँ। यस्तो भावना र ज्ञान, स्नेह र योग शक्ति होस्, यस्तो आत्मा बनेका छौँ। केवल स्नेही भावुक आत्माहरूलाई देखेर खुसी भइरहेका छौँ, कल्याणकारी बनेका छौँ या बेहद विश्व कल्याणकारी बनेका छौँ। यो चेक गर, के रिजल्ट छ। बाप दादाले सुनाउनु भयो, बाबालाई दुवै नै प्रिय छन्, हैन? बाबालाई के छ त, दुवै प्रकारका बच्चाहरू अति नै प्रिय छन्। दुवै प्रकारका आत्माहरूलाई देखेर बाप दादा खुसी हुनुहुन्छ। दुवै प्रकारका आत्माहरू बच्चाहरूलाई देखेर बाबालाई पनि के लाग्छ, अति नै खुसी लागेको हुन्छ। फेरि पनि स्नेही आत्मा बनेर बाबालाई आफ्नो त बनाएका छन् नि, चिने, वर्षाको अधिकारी बने, करोडौँमा कोहीको लाइनमा आए, आफ्नो ठेगानामा पुगे, तनको भड्कन मनको भड्कनबाट बचे, त्यसैले खुसी हुन्छ नि। बच्चा भाग्यवान हौ नि, कति भाग्य मिलेको छ। बाबाले भन्नुहुन्छ हामी सबै कति भाग्यवान छौँ र हामीले आफ्नो भाग्य पनि बनाइरहेका छौँ, त्यसैले हामी सबै भाग्यवान हौँ। कति भाग्य मिलेको छ, पदमा पदक, अच्छा बन्नु पनि अच्छा कम हुन्छ। अहिले पनि हेर संख्या त धेरै छन् नि। पहिला सोच्थ्यौं यति ठुलो हल के काममा आउला, अहिले के लाग्छ यो भन्दा ठुलो हल हुनुपर्छ नि। ब्राह्मणलाई यो वरदान छ, जति ठुलो बनाउँदै जान्छौँ त्यति के हुन्छ, सानो हुन्छ। बाबाले भन्नुहुन्छ ब्राह्मणहरूलाई यो वरदान छ कि जति ठुलो हामी बनाउँदै जान्छौँ त्यति नै सानो हुँदै जान्छ। किनकि दिन प्रतिदिन बाबाका बच्चाहरू, ब्राह्मण बच्चाहरू वृद्धि हुँदै जान्छन्। जति पनि आएका छौँ सबै आउनेहरूलाई बधाई दिन्छ, तर केवल भावुक नबन, ज्ञानी पनि बन। बाबाले भन्छ केवल हामी भावुक मात्रै बन्ने होइन, के बन्नुपर्छ, ज्ञानी पनि बन्नुपर्छ। प्रकृतिको पनि ज्ञानी बन। ज्ञान केवल आत्माको मात्र होइन, आत्माको मात्र होइन,
आत्मा, परम आत्मा र प्रकृति। यसमा ड्रामा पनि आइरहेको छ, तिनैको ज्ञान हुनुपर्छ। आत्मा, परमात्मा र प्रकृति तिनैको ज्ञान हुनुपर्छ। जहाँ जाँदैछु र आफ्नो लागि के अटेन्सन दिनुपर्छ, यो प्रकृतिको पनि यदि ज्ञान छैन भने नलेजफुल होइन। स्थानको, व्यक्तिको स्थिति तिनैको ज्ञान राख। केवल भावुक नबन, जानु नै छ, लानु नै छ। ज्ञान स्वरूप मतलब दूरादेशी। ज्ञान स्वरूप मतलब दूरादेशी, त्रिकालदर्शी। तिनैको ज्ञान यदि स्पष्ट छ भने सफलता मिल्छ। यदि कुनै आफ्नो गल्तीले पटक पटक रोगी हुन्छ भने बाप दादाले उसलाई ज्ञानी योगी भन्नु है। बाबाले भन्नुभयो, यदि कुनै आफ्नो गल्तीले पटक पटक रोगी हुन्छ भने उसलाई बाप दादाले के भन्नुहुन्न? ज्ञानी र योगी आत्मा भन्नु। ज्ञानको अर्थ को समझ, आफ्नो स्थितिलाई पनि बुझ, आफ्नो शरीरलाई पनि बुझ। आत्माको स्थिति, शरीरको स्थिति, वायुमण्डलको सबै ज्ञान बुद्धिमा छ भने नलेजफुल हो। त्यसैले केवल भावनामा राजी नहो। त्यसैले बाबाले भन्नुहुन्छ, केवल भावनामा मात्रै राजी नहो। आउने ल्याउने दुवै नलेजफुल हुनुपर्छ। जो हुन्छ त्यो त मिठो ड्रामा नै भनिन्छ। जो हुन्छ त्यो त के भन्ने बाबाले? मिठो ड्रामा नै भनिन्छ। हलचलमा त आउँदैन नि अचल, तर पछिको लागि अटेन्सन। बाप दादाले पनि जान्नुहुन्छ बच्चाहरू कति मेहनत सहन गरेर पुग्छ। बाबालाई पनि यो जानकारी छ कि बच्चाहरूले कति मेहनत गरेर सहन गरेर त्यस स्थानमा, त्यस लक्ष्यमा पुगेका हुन्छ। यसको लागि त बधाई दिनु नै पर्यो। जुन आत्माको जुन वर्षा छ त्यो उसलाई प्राप्त हुनु नै छ। जुन आत्माको जुन वर्षा छ त्यो त बाबाले भन्नुहुन्छ उसलाई प्राप्त हुनु नै छ। वर्षादेखि वञ्चित कोही रहन सक्दैन। वर्षादेखि वञ्चित कोही रहन सक्दैन। चाहे साकारमा सम्मुख हुन्, चाहे आफ्नो स्थानमा मनमना भव रहन्छ, वर्षा अवश्य प्राप्त हुनुहुन्छ। डबल नलेजफुल हुनुहुन्छ, हाफ नलेजफुल नभए। डबल नलेजफुल हुनुहुन्छ, बाबुले भन्नुहुन्छ हाफ नलेजफुल भन्ने होइन। अच्छा, चारैतिरका सर्व भाग्यवान आत्माहरू, सर्व स्नेह र योग शक्तिको समानताको अनुभवी आत्माहरू, भावना र ज्ञान स्वरूप आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्यलाई पूर्ण गर्ने आत्माहरू, सदा समीप अनुभव गर्ने आत्माहरू, यस्ता सदा अचल अडोल रहने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। नोट, आज मधुबनमा आएका पार्टीमा 1 घण्टाभित्र कर्नाटक जोनका 2 बुजुर्ग भाइहरूले आफ्नो पुरानो शरीर छोडेका छन्। त्यसै बाप दादाले सबैप्रति विशेष अटेन्सन दिलाउनु भएको छ। दादीहरूसँग अव्यक्त बाप दादाको कुराकानी। संगठनको शक्ति संगठनलाई अगाडि बढाइरहेका छन्। राम्रो हिम्मतले एक अर्कालाई सहयोग दिएर वृद्धि
गराइरहेका छौ। तिमी निमित्त बनेका आत्माहरूको हिम्मतले अनेक आत्माहरूको हिम्मतलाई बढाउँछु। तिमी निमित्त बनेका आत्माहरूको हिम्मतले पावल हुन्छ, अन्य आत्माहरूलाई पनि अगाडि बढ्नको लागि हिम्मत मिलेको हुन्छ। तर हर परिस्थितिको अनुभवी बन्यो। नथिङ न्यू लाग्छ नि, बाप दादा पर्दा पछाडिबाट सकाश दिइरहनु भएको छ। बाप दादाले पर्दा पछाडिबाट सबै बच्चाहरूलाई के गर्नुहुन्छ? हिम्मत दिइरहनुहुन्छ, सकाश दिइरहनुहुन्छ, अगाडि बढ्नको लागि हिम्मत दिइरहनुहुन्छ। तर पाठ खेल्ने स्टेजमा तिमी आत्माहरू छौ। पाठ खेल्ने स्टेजमा अगाडि हामी सबै आत्माहरू छौँ भने बाबाले पनि हामीलाई त्यस पाठ खेल्नको लागि गर्नुहुन्छ, पर्दा पछाडिबाट हिम्मत दिनुहुन्छ। राम्रो पाठ खेलिरहेका छौँ। बाप दादाले सदा महावीरहरूको निमित्त सङ्गठनलाई विशेष अमृत बेला नम्बर 1 तिनै आत्माहरूलाई याद प्यार गुड मर्निङ गर्नुहुन्छ। यसैलाई सकाश भन, प्यार भन, सारा दिनको खुराक हुन्छ। यस्तो लाग्छ होइन, सबै ठिक छ, हिम्मतद्वारा सफलता छँदैछ। हिम्मत राखेर अगाडि बढ्छौँ भने के मिल्छ त? सफलता मिल्छ। सफलताको लागि सफलता होस् भनेर बाबाले पनि के गर्नुहुन्छ? पर्दा पछाडिबाट सकाश दिनुहुन्छ, हिम्मत दिनुहुन्छ। किनकि हामी सबै कहाँ छौँ? स्टेजमा छौँ। अव्यक्त बाप दादासँग डबल विदेशी भाइ बहिनीहरूको भेट। अस्ट्रेलिया पार्टिसन। अस्ट्रेलिया निवासी बच्चाहरूको विशेषता बाप दादाले देखिरहनु भएको छ। अस्ट्रेलिया निवासीहरूको विशेषता के छ जान्दछौ? पहिलो पटक आएका छौँ, त्यसैले जानेका छौँ। नयाँ स्थानमा आएका छौँ वा आफ्नो चिनेको स्थानमा आएका छौँ। यहाँ पुगेपछि कल्प पहिलाको स्मृति यति स्पष्ट हुन्छ मानौ यस जन्ममा पनि भर्खरै देखेको छु। यही निशानीको समीप आत्मा। यसै अनुभवद्वारा नै आफूलाई जान्न सक्छु। म ब्राह्मण आत्माहरूमा पनि समीपको आत्मा हुँ। म ब्राह्मण आत्माहरूमा पनि समीपको आत्मा हुँ वा टाढाको आत्मा हुँ। फर्स्ट नंबर हूँ या सेकेंड नंबर। यही यस अलौकिक सम्बन्धमा विशेषता छ जुन हरेकले सम्झन्छ म फर्स्ट आउने छु। लौकिकमा त नम्बरवार सम्झन्छन्, यो ठुलो हो, यो दोस्रो नम्बर, यो तेस्रो नम्बर हो। तर यहाँ लास्टवाला पनि सम्झन्छन् म लास्ट सो फर्स्ट हुँ, म लास्ट सो फर्स्ट हुँ। यही लक्ष्य राम्रो छ। लास्टमा आएर पनि म फर्स्ट जान्छु भन्ने लक्ष्य राख्नु भने बाबाले भन्नुभयो यो पनि राम्रो छ। फर्स्ट आउनु नै छ। फर्स्टको निशानी सदा बाबासँग रहने। फर्स्टको निशानी के भन्ने बाबाले? सधैँ बाबाको साथमा रहने। प्रयत्न गर्नु छैन, बरु सदा साथको अनुभव होस्। सदा साथको, बाबाको साथको अनुभव होस्। जब यो अनुभव हुन्छ मेरो बाबा हो, तब जो मेरो हुन्छ त्यो स्वतः नै याद रहन्छ, याद गरिँदैन। हैन, जो मेरो हुन्छ त्यसलाई बारम्बार याद गर्नको लागि मेहनत गर्नु पर्दैन, स्वतः नै के हुन्छ? याद आइरहन्छ। मेरो अर्थात अधिकार प्राप्त हो। मेरो अर्थात अधिकार प्राप्त हो। मेरो बाबा र म कसको बाबा? मेरो बाबा र म बाबा। कति थोरै शब्द छ र सेकेन्डको पुरा छ। यसलाई नै भनिन्छ
बाप दादा हरेक को तकदीर को सितारा चम्केको देखिरहनु भएको छ। भेराइटी ग्रुप्स बच्चाहरू पनि छन्, बुजुर्ग पनि छन्, युथ पनि छन्, तर अहिले त सबै सानो बच्चा बनेका छन्। अहिले कुनैले भन्छन् 8 महिनाको हो, कुनैले भन्छन् 12 महिनाको। अलौकिक जन्मको नै वर्णन गर्छौं नि। अच्छा, सबै कल्प पहिलाका सिकिलगे आत्माहरू हो। सदा बाबाको अटुट लगनमा मगन रहँदै अगाडि बढ्दैछन्। सदा बाबाको यादमा लगनमा मगन रहँदै बाबाले भन्नुहुन्छ सधैँ नै अगाडि बढ्दै। यो अटुट यादले नै सर्व समस्याहरूलाई हल गरेर उड्दा पन्छी बनाएर उड्ती कलामा लैजान्छ। अटुट यादले नै के गर्छ त? के गर्छ भन्ने बाबाले? हाम्रो अटुट यादले नै हरेक समस्याको समाधान गरेर हामी सबै बच्चाहरू उड्ती कलामा उड्न सक्छौँ। उड्ती कलामा लैजान्छ। बाप दादाको दिल तक नसिङ रहँदै सदा यसै दशामा रहनेका म कल्प कल्पको अधिकारी। पुण्य समारोह हुनु पर्यो, पुण्य समारोह हुनु पर्यो। म कल्प कल्पको अधिकारी बच्चा हुँ। कल्प कल्प आफ्नो अधिकार लिइरहनेछु। कल्प कल्पको अधिकारी र कल्प कल्प नै के गर्नेछौँ? आफ्नो अधिकारलाई प्राप्त गर्नेछौँ। सदा नै बधाई दिने पात्र आत्माहरू हो। अमेरिका पार्टीसन तिमीहरू सबै बाप दादाको शिरको ताज श्रेष्ठ आत्मा आत्मा हो। शिरको ताज श्रेष्ठ आत्मा। श्रेष्ठ आत्माहरूको हर संकल्प हर गोल के हुन्छ? श्रेष्ठ आत्माहरूको हरेक संकल्प हरेक गोल कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? मिठो हुनुपर्छ। बाबाले भन्नुहुन्छ श्रेष्ठ हुन्छ। कहिले काहीँ होइन, कहिले काहीँ मात्र होइन, सदा हुन्छ। किनकि सदाको वर्षा पाइरहेका छौँ नि। त्यसैले जब सदाको वर्षा पाउने अधिकार हो भने स्थिति पनि सदाकालको हुनुपर्छ। सदाकालको प्राप्ति गर्नको लागि अहिले हाम्रो स्थिति पनि के हुनु पर्यो? बाबाले भन्नुभयो सदाकालको हुनुपर्छ। सदा शब्दलाई सदा याद राख्नु। यही वरदान सबै बच्चाहरूलाई बाप दादाले दिनुहुन्छ। सदा शब्दलाई सधैँ के गर्नु पर्यो? याद राख्नु। सदा खुसी रहनेछु। सदा उड्ती कलामा रहनेछु। सदा सर्व खजानाहरूले सम्पन्न रहनेछु। यस्तो वरदान लिने आत्माहरू सहज योगी स्वतः हुन्छन्। वरदान प्राप्त गर्ने आत्माहरू बाबाले हुनुहुन्छ सदा सहज योगी स्वतः भएका हुन्छन्। आज खुसीको दिन हो। सबैभन्दा अधिक खुसी कसलाई छ? बाबालाई छ या बच्चाहरूलाई छ? बच्चाहरूलाई छ। बाप दादालाई यो खुसी छ। यस्तो कुनै पिता सारा विश्वमा छैन जसका हरेक बच्चा श्रेष्ठ हो। जसका हरेक बच्चा श्रेष्ठ हो। बाप दादाले एक एक बच्चाहरूको यदि विशेषता वर्णन गर्ने हो भने कैयौं वर्ष लाग्छ। हरेक बच्चाहरूको महिमाको ठुलो ठुलो शास्त्र बन्नेछ। ठुलो ठुलो शास्त्र बन्नेछ। हरेक बच्चाहरूको महिमाको विशेष आत्मा हो। यसको निश्चय छ भने सदा माया जित स्वतः हुन्छौँ। यो छ मेक्सिको ग्रुपसँग। जति टाढा छौ त्यति दिलदेखि समीप छौ।
जति टाढा छौँ त्यति दिनदेखि हामी सबै बाबाको बच्चाहरू के छौँ त बाबाको समीप छौँ, यस्तो अनुभव गर्छौँ होइन। सबैले आफ्नो सिट बाप दादाको दिल तक रिजर्भ गरेका छौँ। बाप दादाले एक एक रत्नको मूल्यलाई जान्नुहुन्छ। बाप दादाले एक एक रत्नको मूल्यलाई जान्नुहुन्छ। एक एक रत्न स्थापनाको कार्यलाई सफल गर्ने निमित्त एक एक रत्न बाबाका बच्चाहरू स्नेहको स्थापनाको कार्यलाई सफल गर्ने बाबुले भन्नुहुन्छ निमित्त बनेका छन्। आफूलाई यति अमूल्य रत्न सम्झन्छौँ। कति भाग्यवान आत्मा हो, कति भाग्यवान आत्मा हो जो यति टाढादेखि पनि बाबाले खोजेर आफ्नो बनाउनु भएको छ। बाबाले खोजेर हामी सबै बच्चाहरूलाई के गर्नुभएको छ, आफ्नो बनाउनु भएको छ। त्यसकारण हामी सबै आत्माहरू अति नै भाग्यवान आत्माहरू, मूल्यवान आत्माहरू। आजको दुनियाँमा जो ठुला विद्वान आश्चर्य छन् उनीहरू भन्दा पनि के छौँ त हामी, बाबाले भन्नुहुन्छ यति ठुला विद्वानहरू छन् दुनियाँमा, आचार्यहरू छन्, उनीहरू भन्दा पनि तिमी पदम गुण अधिक भाग्यवान हो। के रहेछौ, पदम गुण अधिक भाग्यवान हो। बस यसै खुसीमा रहने त, कुन खुसीमा के रहेछौँ हामी सबै, पदमा पदम भाग्यशाली आत्मा। यसै खुसीमा रहने त, जे जीवनमा पाउनु थियो त्यो सबै के गर्यौँ, पाइसक्यौँ। जे जीवनमा पाउनु थियो त्यो पाएँ। न्युजिल्यान्ड न्युल्यान्ड बनाइरहेका छौँ होइन। स्वयंलाई पनि नयाँ बनायौँ भने विश्वलाई पनि नयाँ बनाउनेछ। आफ्नो कर्तव्य यही सुनाउँछौँ र लेख्छौँ नि, हामी सबै विश्वको नवनिर्माण गर्नेवाला हौँ। हामी सबै विश्वको के गर्नेवाला हौँ, नयाँ निर्माण गर्नेवाला हौँ। त्यसो भए जहाँ रहन्छौँ त्यसलाई त नयाँ बनाउनु छ। जहाँ रहन्छौँ सारा विश्वलाई नै नयाँ बनाउनु छ भने जहाँ बसे पनि त्यो स्थानलाई के गर्नु छ, हामीले नयाँ बनाउनु छ, परिवर्तन गर्नु छ। नयाँ बनाउनु छ नि हरेक स्थानको आफ्नो विशेषता छ। न्युजिल्यान्डको विशेषता के हो, न्युजिल्यान्डमा गएका भारतवासीहरूले फेरि भारतको श्रेष्ठ भाग्य बनाउने बाबालाई चिनेका छन्। भारतमा रहने भारतवासी बच्चाहरूले चिनेका छैनन्, तर विदेशमा रहनेहरूले भारतको महिमालाई र बाबालाई चिनेका छन्। न्युजिल्यान्डमा भारतका बिछोड भएका बच्चाहरू राम्रा राम्रा निस्केका छन्। बाबाले भन्छ न्युजिल्यान्डमा भारतका बिछोड भएका बच्चाहरू राम्रा राम्रा निस्केका छन्। टिचरहरू पनि मिलेका हुन्। टिचरहरू पछि मिलेका हुन्, तर सेवाको स्थापना पहिला गरे। त्यसैले हिम्मतवाला प्यारा बच्चाहरू, उमङ्ग उत्साहवाला बच्चाहरू विशेष छन्। हिम्मतवाला बच्चाहरू, उमङ्ग उत्साहवाला बच्चाहरू बाबाले भन्नुहुन्छ विशेष छन्। बुझ्यौ? यो छ आजको वरदान। लगावको सूक्ष्म धागोलाई समाप्त गरेर पूर्ति कलामा उड्ने सम्पूर्ण फरिस्ता भव। लगावको सूक्ष्म धागोलाई समाप्त गरेर पूर्ति कलामा उड्ने सम्पूर्ण फरिस्ता भव। स्पष्टीकरण, फरिस्ता अर्थात् जसको
फरिस्ता अर्थात् जसको पुरानो दुनियाँसँग कुनै रिश्ता छैन। फरिस्ता अर्थात् जसको पुरानो दुनियाँसँग कुनै रिश्ता छैन। सूक्ष्म रीतिसँग चेक गर। सूक्ष्म रीतिसँग चेक गर। अंश मात्र पनि कुनै धागोले, अंश मात्र पनि कुनै धागोले आफूतिर आकर्षित गर्दैन। अंश मात्र पनि कुनै धागोले आफूतिर आकर्षित गर्दैन। किनकि यदि कुनै चीज राम्रो लाग्छ भने त्यसले के गर्छ? के गर्छ? बाहिरबाट देखे तर सूक्ष्म रूपमा छ भित्र, है? त्यसैले आफूलाई तानेको हुन्छ। अच्छा लाग्नु सूक्ष्म धागो। अब यसलाई पनि के गर्नु छ? सूक्ष्म धागोलाई पनि के गर्नु छ? सूक्ष्म धागोलाई पनि समाप्त गर्नु छ। अब यसलाई पनि समाप्त गरेर सम्पूर्ण फरिस्ता बन्नको लागि मोटो धागो र सूक्ष्म धागो दुवैलाई के गर्नु पर्यो? समाप्त गर्नु। तब भने हामी के गर्न सक्छौँ? फरिस्ता बन्न सक्छौँ। मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादानी बन्नु हो। मनसाद्वारा शक्तिको दान र कर्मद्वारा केको दान? कर्मद्वारा बाबुले गुणहरूको दान दिनु नै के बन्नु हो त? हामी महादानी बन्नु हो।